यो समयको निम्ति फेरि पनि म प्रभुलाई धन्यवाद दिन्दछु। आउनुहोस् हामी फेरि पनि नियमित रूपमा हामी यस क्रमअनुसारको बाइबल अध्ययनमा हामी जानेछौँ र सधैँ चाहिँ हामी अहिले पनि हाम्रा नोटहरूमा हामी लेख्नेछौँ र यसलाई हामीले राम्रोसँग टिप्पणी गर्नेछौँ र हामी जुन विषय सिकिरहेका छौँ यो एक कर्मगत रूपमा छ र यसलाई हामीले नछुटाए नियमित रूपमा हामी पाठ अगाडि बढाउन जानेछौँ। तो अहिले हामी अहिलेको यस विषयमा र पाठमा जानुभन्दा पहिले जो कुराहरू हामीले सिक्न गइरहेका छौँ यो एक जटिल विषय छ। कति कुरा हामी बुझ्न सक्दैनौँ, समझ्न पनि कठिन हुन्छ। यसको निम्ति हामी प्रभुसँग प्रार्थना गरौँ कि प्रभु जसले हामीलाई यी कुराहरू बुझ्नको निम्ति सहायता गर्नुभएको होस्। आओस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवी प्रभु, यो समयको निम्ति फेरि पनि म धन्यवाद चढाउँदछु हाम्रो यस नियमित बाइबल अध्ययनको निम्ति। विशेष गरी प्रार्थना गर्छौँ अहिले जसरी हामी यस क्लासमा यहाँ सहभागी छौँ प्रभु, साथै अनि जसरी यो एक अनलाइनको माध्यमद्वारा जहाँ जहाँ सहभागी बनेर जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ प्रभु, प्रत्येकको लागि म प्रार्थना गर्दछु उहाँहरूको आत्मिक जीवनमा एक आशिषको कारण बन्न सकेको होस्। यसगरी यो पनि म प्रार्थना गर्दछु प्रभु, जुन कुरा हामी सिकिरहेका छौँ र कति कुराहरू हामी आफै बुझ्न सक्दैनौँ, तर म प्रार्थना गर्दछु कि पवित्र आत्मा हामी एक एकलाई सिकाउनुहोस्। लेखेका कुरा, सुनेका कुरा अनि जति कुरा हामीले हाम्रो जीवनमा हामीले पाएका छौँ ती कुरा समझनको लागि प्रभु तपाईको कृपा मद्दत सहायता विशेष बिन्ती प्रार्थना चाहन्छौँ। बाँकी यो समय तपाईको हातमा सब हामी एक एकमा तपाईको उपस्थिति र सहायताको लागि धन्यवाद दिँदै प्रार्थना बिन्ती चाहन्छु प्रभु येशूको पवित्र नाममा, आमेन। हामी तेस्रो पाठको तेस्रो नम्बरमा गइरहेका छौँ। तेस्रो नम्बर क ख ग। अहिले हामी ग नम्बरमा गइरहेका छौँ। ग नम्बरमा शैतानको प्रत्यक्ष काम। हामीले उत्पत्तिको बारेमा हेरौँ, शैतानको उत्पत्ति, त्यस पछाडि अनि उसको नाम र चिनारीको बारेमा हेरौँ र तेस्रो नम्बरमा शैतानको प्रत्यक्ष काम के हो यसको विषयमा हामी सिक्नेछौँ। शैतानको प्रत्यक्ष काम योसँग हामी राम्रोसँग परिचित हुन जरुरी छ। उसले प्रत्यक्ष काम गर्छ, अप्रत्यक्ष पनि काम गर्छ। योसँग हामी राम्रोसँग परिचित हुन जरुरी छ। यसमा पनि हामी क्रमअनुसार 1-2 गर्दै हामी लेख्दै जानेछौँ। उसको काम नम्बर 1 परीक्षा गर्ने। नम्बर 1 परीक्षा गर्ने। उसको प्रत्यक्ष काम परीक्षा गर्ने। उत्पत्ति 3 को 1। उत्पत्ति 3 को 1 यो पाठ हामीलाई लाग्छ हामी एउटै पद दोहोऱ्याए जस्तो लाग्छ, तर अलग अलग पदभित्र दिएको शब्दलाई हामीले हेरिरहेका छौँ। अहिले हामी परीक्षाको विषयमा कुरा गरिरहेका छौँ। परीक्षा कसरी गरिएको छ? परमप्रभु परमेश्वरले बनाउनुभएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले इस्राएललाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? मैले प्रसङ्ग यहाँ कहाँबाट जोडेँ भन्दा उसको एक शब्द छ
के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यो एक परीक्षा हो। त्योभन्दा अगाडि हामीले परमेश्वरको वचनलाई हेर्ने हो भनेदेखि उत्पत्ति 2:16 परमेश्वर पहिल्यै भन्नुभएको छ। के भन्नुभएको छ? उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमाने खाए हुन्छ। 17 तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनकि जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। 16 उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखका फल तैँले सङ्कोच नमाने खाए हुन्छ। अब ध्यान दिनुहोस्, परीक्षा कसरी गरिरहेको छ त? परमेश्वरको वचन यसरी आएको छ, परमेश्वरले भन्नुभएको छ, यो कुरा शैतानलाई थाहा छ, उसले यो कुरालाई सुनेको छ। तर परीक्षा गर्ने बेलामा उसले कसरी परीक्षा गरेको छ त? के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? हेर्नुहोस्, यहाँनिर वचनलाई घुमाइ फिराइकन परीक्षा गरेको छ। यसले हामीलाई के देखाउँछ भन्दा यो व्यक्ति परमेश्वरको वचनसँग कति जानकार रहेछ भनी उसले परीक्षा लिइरहेको छ। बुझ्नुहुँदैछ? परमेश्वरको वचनप्रति कति जानकार रहेछ त? आज हामी विषय किन सिकिरहेका छौँ त? हामी परमेश्वरको वचनसँग सम्बन्धित हामीलाई ज्ञान हुन अति जरुरी छ। नै तो परीक्षा गर्नेवालाले हामीलाई घुमाइ फिराइकन उल्टा प्रकारले हामीलाई परीक्षामा पार्नेछ। यसकारण उसले के शब्द प्रयोग गर्छ? के परमेश्वरले भन्नुभएको छ बगैँचा कुनै पनि रुखको फल नखानु? परमेश्वरले भन्नुभएको छ बगैँचाको सब रुख तैँले खान सक्छ, सङ्कोच नमानी खान सक्छ, बीचमा भएको मात्रै नखानु। तर उसले कसरी गर्दैछ? सबै नखानु भन्नुभएको छ। अब स्त्रीले जवाब दिएकी छिन्, होइन त्यसो होइन, हामी सबै खान सक्छौँ, तर जो बीचमा छ त्यो चाहिँ नखानु र नछुनु पनि। यहाँ उसलाई परीक्षाको बेलामा जवाब दिने समयमा वचनलाई घुमाइ फिराइ थप घट गरेर भनिरहेको बेलामा उसलाई पक्का पनि के थाहा लाग्यो, यसलाई वचनसँग सम्बन्धित पुरा जानकार छैन, यसलाई पुरा ज्ञान छैन। यसकारण आज एउटा विश्वासी परीक्षामा पर्नुको कारण नम्बर 1, या त उसलाई परमेश्वरको वचनको पुरा ज्ञान छैन, या त उसको लापरवाहीको कारणले परीक्षामा पर्न सक्छ। हामीले दुईटा मध्ये एकलाई ध्यानसँग निहाल्नुपर्छ। या त हामीलाई परमेश्वरको वचनको पुरा ज्ञान छैन, या त हामीले हाम्रो जीवनलाई थाहा पाए पनि लापरवाहीको जीवन बिताइरहेका छौँ। यसैले हामी के गर्छौँ त? परीक्षामा पर्छौँ। यसैले आज धेरै जसोको जीवनलाई हेर्ने हो भनेदेखि त नम्बर 1 सिक्ने मन हुँदैन, सिक्ने इच्छा हुँदैन। सिक्ने इच्छा नभएपछि के हुन्छ त भन्दा एक लापरवाहीको जीवन छ। लापरवाही कसरी हुन्छ भन्दाखेरि जे होला होला, हाम्रो सोच यस्तो छ, जे सुकै होस्, जे हुन्छ हुन्छ। हामीले यस्तो प्रकारले सोच्दा हामी सरासर परीक्षाको फन्दामा पर्छौँ। सायद हामीले यस वचनमा हेर्ने हो भने हब्बाले पनि यही कुरा सोचेको थियो। आदमले कतिचोटि बताए, कतिचोटि सुनाए होलान्, उनले त्यति ध्यान दिएन। सायद हुनसक्छ उसको मनमा यो आयो, जे होला होला।
तर उसलाई यो कुरा थाहा भएन परीक्षा गर्नेले कसरी परीक्षा गर्छ। यसैले परीक्षा साधारणदेखि लिएर उच्च व्यक्तिसम्मलाई पनि उसले परीक्षा गरेर बराबर हेर्छ। यो चीज के हो, यसमा कति ताकत छ। येशूलाई पनि त परीक्षा गर्यो, यो चीज के हो। यसकारण परीक्षामा हामी कतिको परीक्षा हुनुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि यसमा कतिको ताकत छ, वजन छ, या यसमा कतिको मजबुती छ, यो उसको काम हो, परीक्षा गर्ने काम। यसकारण हामी मत्ती 4 मा येशूको बारेमा जब हामी हेर्छौँ, येशूलाई कसरी परीक्षा गरेको छ। उसले कसैलाई बाँकी राख्दैन, परीक्षा। मैले अघि पनि भनिसकेको छु कि शैतानले हाम्रो इच्छा र आवश्यकतालाई निशाना बनाएर उसले काम गरेको हुन्छ। हरेक व्यक्तिको इच्छा र आवश्यकतालाई निशाना बनाएर परीक्षा गरेको हुन्छ। तो यहाँनिर पनि हामी मत्ती 4 को 1 देखि नै हामीले पढ्ने हो भने म 3 पद समय बचाउने 3 पद पढ्दैछु। तब परीक्षा गर्नेले वहाँका आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी होऊन् भने आज्ञा दिनुहोस्। अब परिस्थिति थाहा छ उसलाई। येशू 40 दिन 40 रात निराहार हुनुहुन्छ। अब भोकको समय छ, परिस्थिति छ। परीक्षा गर्नेले के कुन प्रकारले परीक्षा गर्दैछ त? तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ नि, आज्ञा दिनुहोस्, यो ढुङ्गा रोटी बनोस्। सायद हामीले के सोच्थ्यौँ त, यदि सही वचनको ज्ञान वा त्यसको पहिचान बराबर नभएको अवस्थामा हामी के सोच्थ्यौँ? हाँ ठीक हो, म आज्ञा दिन्छु, ढुङ्गा रोटी होइजा। किन हामी आज्ञा दिन्थ्यौँ त भन्दाखेरि, हो म कस्तो अद्भुत आश्चर्य काम गर्ने व्यक्ति रहेछु त, मद्वारा कस्ता कस्ता अद्भुत काम हुँदो रहेछ त। उसले आफ्नो इज्जत र नामको निम्ति के गर्न सक्थ्यो? भन्न सक्थ्यो। अगर येशूले भन्नुहुन्थ्यो कि ढुङ्गा रोटी हो, हुन सक्थ्यो। उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो, एक सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँको लागि कोही असम्भव थिएन। और हामीले पनि सायद यो कुरा हामी गर्न सक्थ्यौँ, गर्न इच्छा आउँछ। यस कारणले आउँछ कि हाम्रो आवश्यकता पुरा होस् भन्नुभन्दा पनि मैले आफ्नो इज्जतको लागि, नामको लागि सायद हामी यस्तो गर्थ्यौँ होला। तर सम्बन्ध त्यस्तो छैन। प्रभुले भन्नुहुन्छ, लेखिएको छ मानिस रोटीले मात्र जीवित रहँदैन, परमेश्वरको मुखबाट निस्के हरेक वचनले जीवित रहन्छ। यसैले यहाँ 3 प्रकारले परीक्षा गरिरहेको छ। अहिले म बस एउटै मात्र परीक्षाको बारेमा मैले पढेँ, बाँकी सब म पढ्दैन। 3 वटा सन्दर्भ लिएर येशूको परीक्षा गरेको छ। एक भोकको परिस्थिति थियो, यो अवस्थालाई लिएर परीक्षा गर्यो। दोस्रो वचनको ज्ञानको सम्बन्धमा परीक्षा गरेको छ। तेस्रो नाम इज्जतको विषयमा, धन मान मर्यादाको विषयमा परीक्षा गरेको छ। वो विषयमा जान चाहँदैन। सिर्फ एक उदाहरण, परीक्षा साधारण व्यक्तिलाई मात्र गरेन, उसले एक सृष्टिकर्ता जो एक मनुष्य बनाउनु भएको छ उसको पनि परीक्षा गर्यो। अन्तमा परीक्षा गरिसकेपछि के थाहा लाग्यो? 10-11 पदमा म पढ्दैछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान दूर होइ जा,
किनभने लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई धन्यवाद गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो। हेर्नुहोस्, परिस्थिति यस्तो हुनुपर्छ। उसले परीक्षा गर्यो, बराबर परीक्षा गर्यो, यसको ताकत कति रहेछ। येशूलाई कुनै पनि अवस्थामा आफ्नो बसमा पार्न सकेन। समय आयो, उसले के गर्यो? छोडेर गयो। किन? उहाँमा सबै कुराको सम्पन्न थियो। छोडेर गयो। आज हाम्रो जीवन यस्तो अवस्थामा कहिले पुग्छ होला? वचनमा सिक्ने हो भनेदेखि हामी देख्छौँ येशूको कदसम्म हामीलाई बढ्नुपर्छ। इफिसी 4:13 भन्छ, हामी येशूको कदसम्म, येशूको बराबरीमा पुग्ने हाम्रो जीवन हो। जब परीक्षा गर्नेवाला आयो, परीक्षा गर्दा उसले के गर्यो? छोडेर गयो। आज उसले छोडेर जाँदैन, हामीलाई के गर्छ? उल्टा विष पिलाएर जान्छ, बेहोस बनाएर जान्छ, अन्धा बनाएर जान्छ। यो अवस्थामा नहोस्। बेहोस बनाउने, अन्धा बनाउने, उसको विषमा हामी प्रभावित नबनौँ। यसैले परीक्षा हवालाई मात्र गरेन, येशूलाई मात्र गरेन, परीक्षा आज मलाई पनि गर्छ। हामी प्रत्येकलाई गर्छ। हामी सावधानीसँग जिउनुपर्छ। हामी प्राय जवान होस् या उमेरले अलिकता पाएको होस्, परीक्षा कहीँ न कहीँबाट आउँछ। समय र परिस्थितिलाई उसले हेरिरहेको हुन्छ। मैले यो शब्द फेरि पनि दोहोऱ्याउँछु, हाम्रो इच्छा र आवश्यकतालाई निशाना बनाइरहेको हुन्छ। कतिचोटि धनको कुराको बारेमा हामी सोचिरहेका हुन्छौँ, कतिचोटि हामी शारीरिक इच्छालाई पुरा गर्ने कुराको बारेमा सोचिरहेका हुन्छौँ। ओहो, मेरो एउटा इच्छा छ। यो परिस्थितिमा उसले बराबर हामीलाई परीक्षा गर्छ। जस्तो यौन अवस्थाका जवान भाइ बहिनीहरू आरामसँग परीक्षामा फस्छन्, जवान केटाकेटीहरू परीक्षामा फस्छन्। यो उनीहरूको आवश्यकता हो। यसैले यसमा हामी जयवन्त हुनको निम्ति हामीलाई ताकत कति चाहिन्छ। यीशु पनि जब सेवकाईमा प्रवेश गर्नुहुँदा उहाँको उमेर 30 वर्षको थियो। हेर्दा मानिस हुनुहुन्थ्यो, तर उहाँमा पापको कोही हिस्सा थिएन। यसैले येशूलाई उसले आफ्नो बसमा पार्न असम्भव थियो। तर हामीमा त के छ? पापको हिस्सा छ। पापको राजाले हामीभित्र पनि बास गरेको छ। जब हामीभित्र इच्छा उत्पन्न हुन्छ, उसले हामीलाई उत्तेजित बनाउँछ और हामी बेहोस हुन्छौँ और हामी पापमा अन्धा बन्छौँ। परीक्षामा सहजै हामी फस्छौँ। हामी होशियार हौँ। दोस्रो पोइन्टमा यो विषय हामी यहीँ नै राखौँ। यो पटक पटक दोहोरिँदै हामी सिक्दै जानेछौँ। एउटा पद कतिचोटि हामी पढ्नुपर्छ, हामी ध्यानसँग सिक्नेछौँ। अहिले सिर्फ हामी के सिकिरहेका छौँ त? उत्पत्ति 3:1 हामीले हेरिरहेका छौँ, परीक्षा गर्नेले कसरी गरिरहेको छ त। परमेश्वरले भन्नुभएको छ सबै त तैँले खान सक्छ, तर बिचमा भएको असल र खराबको ज्ञानी रुखको फल तैँले नखा। तर आउने परीक्षा गर्ने के गरिरहेछ? के भनिरहेछ? के परमेश्वरले भन्नुभएको छ बगैँचाको कुनै पनि रुख नखानु भन्नुभएको छ? आज हामीलाई थाहा छैन। आज हामीलाई परीक्षा गर्ने बेला कसरी परीक्षा गर्छ? हामीले सायद पुस्तक बाइबलको 66 पुस्तकको नाम पनि हामी जान्दैनौँ। कुन चाहिँ पुस्तक कहाँ पर्छ हामीलाई थाहा छैन, ज्ञान छैन। उहिले भन्छ अनि यशायाको पुस्तक बाइबलको अन्तिम पुस्तक हो। सायद जब हामीलाई थाहा छैन, ज्ञान छैन, हाँ ठिक हो, यशायाको पुस्तक बाइबलको अन्तिम पुस्तक हो। थाहा नभएपछि हामी के भन्छ? हाँ ठिक हो,
हात उठायो भने ठिक हो। जगमा हामीलाई ज्ञान छ नि, यशायाको पुस्तक बाइबलको अन्तिम पुस्तक होइन, बीजको पुस्तक हो। बाइबलको 66 पुस्तकको बीजको पुस्तक हो। मलाई थाहा छ हामीले उसलाई जवाब दिन सक्नु पर्यो। यशायाको पुस्तक बाइबलको अन्तिम पुस्तक होइन, बीजको, यता पनि बराबर बीजको पुस्तक हो। यो जवाब हामीले दिन सक्नु पर्यो। साधारण एक बाइबलको पुस्तकको नाम कहाँ छ? यहाँबाट पनि हाम्रो परीक्षण हुन सक्छ बाइबलको विषयमा, वचनको ज्ञानमा। बाँकी दुनियाँमा हुने कुरा अलग छ वचनको ज्ञानको विषयमा। और पुस्तकको भित्र अध्याय पदको कुरा त हामी छोडिदियौँ। पहिला हामी पुस्तकको नामको बारेमा पनि के गरौँ, याद गरौँ। नै क्रम अनुसार बाइबलको पुस्तक यो यहाँ छ, अयुबको पुस्तक यसपछि आउँछ, एस्तर पछि आउँछ, बाजा सङ्ग्रहको पहिले छ। यी सब कुरा हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। दोस्रो पोइन्टमा हामी जाँदैछौँ उसको काम, क्रम 1 2 गरेर हामी लेख्दै जानेछौँ। छल गर्छ। उसको काम के हो? छल गर्ने, छल्ने काम। शब्द उस्तै लाग्छ, परीक्षा गर्ने, छल गर्ने उस्तै लाग्छ। सन्दर्भ उत्पत्ति 3 को 1 नै हो। उसले कसरी छल गरिरहेको छ यहाँ? छल। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमा सर्प सबभन्दा धूर्त थियो। अब छल गर्नेले कसरी गरिरहेको छ त? अरू कोही एक नयाँ रूप धारण गरेर आएको छैन। आदम हवाको सामने भएको उनले देखभाल गर्ने अनि उनले राज्य अधिकार गर्ने जन्तु मध्ये एक सर्पको रूपमा ऊ आएर छल गर्दैछ। यहाँनिर एउटा गम्भीरता कुरालाई हामीले ध्यानसँग सिक्नुपर्छ। सर्पको रूपमा प्रकट भयो, ऊ एक सर्प हो। त्यसको भित्रको आवाज उसको होइन। उसले छल कसैको रूपमा प्रकट भइरहेको छ। एक समस्या के हो त भन्दा परमेश्वरको कोही रूप छैन, परमेश्वरको कुनै आकार छैन। एक शब्द छ, एक वचन छ, बाँकी कोही रूप छैन। नहीं तो कोही रूपमा आउने बेला हामीले चिन्न सक्छौँ, भाइ यो सर्प कहाँबाट आयो, यो त सर्प हो। परमेश्वरको रूप त अर्कै छ। अहिले हामीले शकलको बारेमा कुरा गर्ने हो भने हामीहरूको शकल अलग अलग छ। दिदीको जस्तो शकल अर्कोसँग दाँच्न सकिन्न, हाम्रो शकल अलग अलग छ। यदि शकल देखाएर कसैले भन्छ हाँ दिदी नै हो भने अर्को मान्छेलाई भन्यो, हामी शकल देखेर भन्छ नै दिदी होइन यो अर्कै हो। हाम्रो शकल अलग अलग छ र यसबाट हामीहरूको पहिचान अलग। तर परमेश्वर र शैतानको बीचको शकल कस्तो छ, अनुहार कस्तो छ? सायद अनुहार देखेको भएदेखि हवाले यसरी नै के गर्दैन, छल गरेको कुरालाई उनले सायद के गर्दैन, स्वीकार गर्ने थिएन। यो त छल हो, यो त भ्रम हो, परमेश्वर रूप यस्तो छैन। एक शैतान कसरी एक सर्पको रूपमा, छली रूपमा आएको छ। मैले हिजो पनि भने एक तस्कर गर्नेले कहिले बाबु, कहिले आमा, कहिले काका, कहिले काकी, कहिले मामा, कहिले माइजू, कहिले दाजु, कहिले भाइ दिदी बहिनी बराबर सबको रूप बदलेर आउँछ। आफन्ती नै हो, नातादार नै हो, उद्देश्य छ अर्कै। यसैले छल त्यसै गरी गर्छ, छली। उसको स्वभावको बारे हामीले हेरिसकेका छौँ। अब काम, छली स्वभाव उसको थियो, तर अब काम उसले के गर्छ, छल गर्ने काम उसले प्रत्यक्ष रूपमा प्रकट गर्छ। स्वभाव मात्रै होइन, स्वभावले उसले काममा प्रेरण गर्छ। स्वभाव हुनु एउटा कुरा हो, तर काममा प्रेरण गर्नु अर्को कुरा हो। यसैले मैले शब्द माथि राखेको छु कि शैतानको प्रत्यक्ष काम किन, उसको स्वभावलाई काममा प्रत्यक्ष उसले के छ, प्रेरण गरेको छ, छल गरेर देखाएको छ। कतिसम्म छल गर्दो रहेछ त? यसैले उसको स्वभाव के छ, छली छ।
हामीले अर्को एक वचनमा हेर्ने हो भनेदेखि दोस्रो कुरन्थी 11:14 उसले कस्तो कस्तो रूप धारण गर्छ, छली स्वभाव। दोस्रो कुरन्थी 11:14 यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गर्छ। यसको मतलब शैतानले स्वर्गदूत ज्योतिमय एक प्रकाश धारण गरेको स्वर्गदूतको रूपमा पनि उसले आफूलाई बदलेर छल गर्छ। हामी के भन्छौँ, बाफरे एक ज्योतिमय स्वर्गदूतलाई मैले भेटेँ, देखेँ, दर्शन कस्तो अद्भुत। स्वर्गदूतको विषयमा कुरा गर्दा स्वर्गदूत प्रत्यक्ष पनि हामीसँग प्रकट हुन्छ। और आज सबैभन्दा समस्या के छ भन्दाखेरि धेरैले सपना देख्ने गर्छन्। ओ मैले ज्योति धारण गरेको नरम येशूलाई मैले सपनाद्वारा देखेँ। सपनाद्वारा पनि छलिएका छन्। यहाँ बाइबलले के बताउँछ, यो कोही अनौठो कुरा होइन। उसले छल कसरी गर्छ, ज्योतिमय स्वर्गदूतको रूप धारण गरेर छल गर्छ। स्वर्गदूत देख्ने बेलामा हामीले विश्वास गर्छ, ओ यो परमेश्वरको दूत हो, यसले कोही नयाँ खबर ल्याएको छ, नयाँ सन्देश ल्याएको छ, यसको कुरा मैले सुन्नुपर्छ। आरामसँग सुन्छौँ, तर हामीले चिन्नु जरुरी छ उसको स्वभाव, उसको काम, त्यसको उद्देश्य कस्तो छ त। छल गर्नेवालाको उद्देश्यलाई हामीले बुझ्ने हो भने सबभन्दा पहिले परमेश्वरले हाम्रो हातमा दिएको वचन बाइबल, यसको पुराका पुरा हामीले यसको विषयमा जानकारी हासिल गर्नु पर्यो। अगर कहीँ वचनसँग विपरीत कुरा आएको छ भनेदेखि भन्नुपर्छ, हामीले बुझ्नुपर्छ यो छली हो, यसले मलाई धोका दिइरहेको छ। अरे भन्न सक्छौँ, ए कहाँबाट आइस, नहीं तो हामी के गर्नेछौँ, साँच्चै नै हो। यसकारण उसको रूप कस्तो छ, छली छ। उसले कामद्वारा प्रकट गरेर छल गरेर धोका दिइरहेको छ। हावासँग मात्रै वो एक प्रत्यक्ष उसको सामने खेलेको देखेको एक जनावर, एक जन्तुको रूपमा प्रकट भयो। उसको लागि मात्र होइन, आज हाम्रो लागि पनि अझ धोखाधडी छ, अझै समस्या छ। कुन रूपमा आउँछ, कुन तरिकाले आउँछ, कसरी उसले हामीलाई छल गरेको छ। अहिलेसम्म हामीले यो कुरालाई राम्ररी बुझ्न जरुरी छ। यदि हामी राम्रोसँगलाई बुझेनौँ भनेदेखि मेरो विश्वासको हैसियतमा हामीलाई खडा हुनु निम्ति मुस्किल पर्छ, और हामीले हाम्रो विश्वासको हैसियतमा अन्तिमसम्म स्थिर रहनको लागि पनि कठिन हुन्छ। यसैले यो अति जरुरी छ कि हामीले वचनको पूरा ज्ञान, परमेश्वरको सिद्धान्त जहिले पनि एक सिद्धान्त छ, कसरी चिन्ने त उसको छली स्वभावलाई। चाहे स्वर्गदूतको रूपमा प्रकट होस्, जो उसले ज्योति धारण गरेको छ, उसले मिठो मिठो कुरा गरोस्, राम्रो सन्देश ल्याओस्, तर उसलाई चिन्ने माध्यम के हो त, वचन हो। वचनले कसरी हामीलाई चिन्ने त, जहिले पनि पवित्र आत्माद्वारा दिएको वचन काट्नेवाला हुन्छ। काट्नेको मतलब मेरो प्राणको इच्छालाई काटेर टुक्राउने। यो शरीर र संसारको कुरासँग त्यसले चाहिँ कहिले पनि हामीलाई मोहित गराउँदैन, त्यसबाट काट्ने कुरा गर्दछ। अगर जहाँ कहीँ हामीलाई शरीर र संसारको कुरामा मोहित गराउने खालको कहीँ उसले चाहिँ हामीलाई नक्कल लिएर आएको छ र उसले आकर्षित गरेको छ भने हामी बुझ्नुपर्छ यो धोका दिनेवाला छली आत्मा हो, चाहे स्वर्गदूतको रूपमा होस्। यहाँ सवाल एक छ, प्रेरित कसको नाम आएको छ, प्रेरितको नाममा। म प्रेरित हुँ। यसकारण पावल यहाँ अगाडि दोस्रो कोरिन्थीमा अगाडि लेखेका छन्, प्रेरित हुँ, म प्रेरित हुँ।
प्रभाव पठाइएको हुन्, वास्तवमा ती झुटा हुन्, झुटा प्रेरितहरू हुन्। आज संसारमा कतिजना झुटा प्रेरित खडा भएका छन्। यसको मतलब के हो त? छल्ने काम प्रेरितको नाउँमा छलिएका छौँ, अगमवक्ताको नाममा हामी छलिएका छौँ। यसकारण हामीले हाम्रो माप चिन्ने असली माप हामीले पक्रिराख्नुपर्छ। सीमाभन्दा बाहिर गएर उसले केही एक्सन अथवा केही रूप धारण गरेर उसले काम देखाउँछ भनेदेखि बुझ्नुपर्छ यो छल हो, अरू के हो? धोका हो। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। तेस्रो पोइन्ट, मैले सिर्फ एक विवरण बताइरहेको छु। तेस्रो पोइन्ट, झुट बोल्छ। सायद हामीलाई पनि वाक्क लाग्छ यो शब्द दोहोरै दोहोरै किन भन्नु परेको। झुट बोल्छ। उत्पत्ति 3:4 उत्पत्ति 3:4 सर्पले स्त्रीलाई भन्यो तिमीहरू निश्चय मर्दैन। 5 पद पनि, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरू आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। म सिर्फ एक 4 पद लिएँ। परमेश्वरको वचन के हो? उत्पत्ति 2:17 राम्रोसँग हामीले ज्ञान हासिल गर्नु, यानी कि व्यवहारमा हामीले लगाउनु। उत्पत्ति 2:17 जरुरी छ। परमेश्वरले भने जुन दिन तैँले त्यो खान्छस् त निश्चय ही मर्नेछस्, निश्चय नै मर्नेछस्। और यसले आएर के भन्छ? नहीं, तिमी मर्दैनौ। झूठ बोल्ने का जब झूठ बोल्छ यस पछाडि धेरै कुरा हुन्छ। यो पाठ पछि आउने विषयमा सिक्नेछौँ। जब झूठ बोल्छ सबभन्दा पहिला त एउटा शंका उत्पन्न हुन्छ। वो विषय पछि आउनेछ। झूठ जब हामी सुन्छौँ हाम्रो बीचमा शंका उत्पन्न हुन्छ। त्यस पछाडिको रूप धेरै छन्। उसले हाम्रो विश्वासको जीवनमा शंका उत्पन्न गर्ने काम गर्छ झूठ बोलेर। यसकारण हामीले यूहन्ना 8:44 पनि गएका क्लासमा पनि हामीले पढेका छौँ। उसले सुरुदेखि झूठ बोल्दै आएको छ, आज पनि झूठ बोल्दैछ। र त्यहाँ एक समुदायलाई भनेको कुरा पनि हामीले देखेका थियौँ, तिमीहरू झूठका पिता अथवा दियाबलसका सन्तान हो भनी यहुदी फरिसी शास्त्रीहरूको विषयमा भनेको थियो। यसको मतलब उनीहरू पनि झूठमा सहभागी थिए। त्यसैले जहिले पनि शैतान उल्टो बोल्छ, शैतान उल्टो बोल्छ। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। यसलाई हामीले सुल्टो अथवा सकारात्मक बुझ्नको लागि वचन हामीलाई पूरा ज्ञान हुन जरुरी छ। वचनमा हामीले यसलाई दाँच्न जरुरी छ। यसैले उसको कुरा हामी जहिले पनि उल्टो बुझ्नुपर्छ। कारण परमेश्वरले भन्नुभयो तिमी निश्चय मर्छौ, उसले भन्दैछ तिमी नहीं, निश्चय पनि मर्दैन। म यसमा धेरै कुरा गर्न चाहदैन। चौथो नम्बरमा उसको कामको बारेमा हेरिरहेका छौँ। शैतानको काम, उसले प्रत्यक्ष काममा देखाइरहेको छ उसको काम।
उक्साउने काम गर्छ, गलत प्रेरणा दिने काम गर्छ। हामीले दाउदको बारेमा त पढिसक्यौँ, इतिहासमा समयमा हामीले दाउदको बारेमा पढिसक्यौँ। हामी नयाँ नियममा पनि जानेछौँ। अनजाने एक उक्साउने कुरा नयाँ नियममा कहाँ प्रकट भएको छ? मत्ती 16:21 हामी हेर्नेछौँ। मत्ती 16:21, मत्ती 16:21देखि 23सम्म। एक्काइसदेखि, वहाँ कसरी यरुसलेममा जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भने उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामान्यवाद हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसका कुराहरूमा ध्यान दिन्छस्। यहाँ एक उक्साउने कुरा छ। पत्रुसको विचारमा, पत्रुसको मनमा कसरी यसले एउटा गलत सन्देशमा उक्साउने काम गरेको छ र यो कुरा प्रभुले कसरी चिन्नुभयो त? येशूले कुरा चिन्नुभयो, शैतान मबाट दूर होइजा, उहाँले चिन्नुभयो। यहाँबाट पनि हामीलाई थाहा लाग्छ उक्साउने काम, छल्ने काम, धोका दिने काम कसरी हामीले चिन्नुपर्छ त? येशूले आफ्नो बारेमा एक भविष्यवाणी बताउनु भयो, मेरो त दशा यस्तो छ, हामी यरुसलेममा जाँदैछौँ, त्यहाँ के हुँदैछ, अनि त्यहाँ धर्मगुरुहरू, मुख्य पुजारीहरू, शास्त्रीहरूले मलाई गिरफ्तार गर्नेछन् अनि म मारिनेछु, अनि त्यस पछाडि त्यस दिनमा मेरो पुनरुत्थान हुनेछ। उहाँले आफ्नो बारेमा बताइरहनु हुँदा पत्रुसले येशूलाई एकातिर लगेर भन्दैछन्, प्रभु, परमेश्वरले यस्तो तपाईँमा हुन नदिनु भएको होस्। यो कुरा सुन्दा येशूले भन्नु, शैतान दूर होइजा, मेरो लागि त के होस्, बाधाको कारण होस्। अब हामीले यहाँ ध्यान दिनुपर्छ। येशूले आफ्नो मृत्यु और कष्टको बारेमा भन्ने बेलामा पत्रुसले के भन्दैछन्, प्रभु, परमेश्वरले तपाईँमा यस्तो हुन नदिनु भएको होस्, कहिले यसो हुने छैन। प्रभुले के भन्नुभयो त, मेरो लागि बाधाको कारण होस्। एक उदाहरण यसको लागि हामी राम्रोसँग बुझौँ। यदि कोही विश्वासी सही रूपमा जब सही सेवकाई गरिरहेको छ, वो एक गिरफ्तारमा पर्यो। एक उदाहरण, गिरफ्तारमा परिसकेपछि वो एक जेल खानामा कैदी जीवन बिताइरहेको छ। हाम्रो एक सोच के छ त भन्दा, उसले दुःख उठाइरहेको छ, जेल खानामा छ, हामी जाउँ उसको रिहाईको लागि हामीले पहल गरौँ, हाम्रो एक सोच हुन्छ। रिहाईको लागि पहल गर्दा हामीले त्यहाँ एउटा काम, गल्ती काम गर्नुपर्छ। थाहा छ के गल्ती काम गर्नुपर्छ? सही वकालत त गर्दैनौँ। हामीले रिहाईको निम्ति, छुटकाराको निम्ति जब हामी पहल गर्ने बेलामा हामीले एउटा गल्ती काम गर्नुपर्छ। गएर भन्नुपर्छ, हजुर चलो ठिक छ, तपाईँले पक्ड्नुभयो, गिरफ्तार गर्नुभयो, हुन त केही कसुर थिएन, तैपनि गिरफ्तार परेको छ। हाम्रो तर्फबाट
हामीले यति जरिमाना अथवा जुर्माना हामी के गर्छौँ, भोग्न तयार छौँ। हामी यति धरौती अथवा हामी जेसुकै भनौँ, हामी के गर्छौँ, भुक्तानी दिन्छौँ। उसको रिहाई गर्नुहोस्। उसको रिहाई त भयो। एक असली विश्वासी प्रभुको दास मानव एक जेल खानमा छ, उसलाई चाहिँ रिहाईको निम्ति, छुटकाराको निम्ति कतिजनाले पहल गरे, कतिले पैसा उठाए, दान भेटी उठाए र गएर के अरे त धरौटी दिए। यो ठिक हो कि बेठिक हो? यस वचन अनुसार ठिक हो बेठिक हो? रेतु बेठिक। तपाईँ सही जवाब दिनुभएको छ, बेठिक। तर जेलमा एक सोच पनि त छ नि, जेलमा बस्ने मान्छेले के भन्छ, ए बाबे कोही मेरो सासमा अनि भेट्न पनि आउँदैन, मलाई कसैले कोही वास्ता पनि गर्दैन, निराशामा डुबेको छ, कैदखानामा जेलमा बसिरहेछ। ध्यानसँग अब हामीले प्रसङ्ग राम्रोसँग बुझ्नुपर्छ। कोही व्यक्ति मानव गिरफ्तारमा, उसले कष्ट, एक कारागारमा कष्ट गरिरहेको छ, प्रभुले उसलाई आफ्नो उद्देश्य अनुसार कारागारमा राख्नु भएको छ। हुनसक्छ कारागारमा बस्दै गर्दा कारागारमा भएका कैदीहरूलाई सुसमाचार सुनाउने होला, हुनसक्छ त्यहाँका अनि अधिकारीहरूको लागि पनि एक सुसमाचारको माध्यम हुनसक्छ। हामी चतुर बनेर, चलाक बनेर हामीले रिहाईको निम्ति के धरौटी बुझाए। धरौटी बुझाउनलाई प्रभुले आशिष त होइन, उल्टा डन्डा मार्नुहुनेछ। यहाँबाट हामीलाई थाहा लाग्छ उद्देश्य के हो त। हामीलाई थाहा छ गएको केही वर्ष 2051 सालमा चाहिँ पूर्वमा 11 जना 13 वर्ष जेलमा थिए। पछि गएर मन्त्रालयमा गए उनीहरू त्यो केस छुटाउन निम्ति। 13 वर्ष जेलमा बसे, मन्त्रालयमा पुगे। कति धरौटी बुझाए त्यो थाहा भएन, रिहाई भयो। अब हामीले ध्यान दिनुपर्छ, म किन जेल खानामा जाँदैछु त? त्यहाँ कोही आओस् नआओस् मतलब भएन। येशूले आफ्नो बारे भनिदिएको छ, म त क्रुसमा मर्न जाँदैछु। तकोस् परमेश्वरले सुन्न नदिनु भएको होस्, मलाई परमेश्वर जेल खानामा किन लैजानुहुन्छ? काम के हो? बसेर प्रार्थना गरौँ त्यहाँनिर। असली सेवकाई, असली एक सेवाको नमुना यहाँ छ। जेल खानामा पक्रेर प्रभुले लैजानु भयो भने अब त्यहाँबाट रिहाईको हामीले पहल होइन, प्रार्थना, यो जुन उद्देश्य जेल खानामा तपाईँ राख्नु, उसलाई तपाईँको काम पुरा होस्, कराओस्, जेल खानामा बोलोस्। यसको मतलब के हो त? कष्टको मार्गद्वारा भएर हामीलाई सिद्ध बनाउने काम प्रभु गर्नुहुन्छ भने हामी भन्छौँ, हे प्रभु कष्ट नहोस्, दुःख नहोस्। पत्रुसले जस्तै, नै नै प्रभु परमेश्वरले तपाईँमा यस्तो हुन नदिनु भएको होस्। यसो भन्ने बेला प्रभु भन्नुहुन्छ, शैतान त मेरो लागि बाधक हटी जा। सही सेवा के हो त? यसैले पत्रुसको मनमा एक उक्साउने काम कहाँबाट भयो? एक मानवीय रूपमा उसले सोच्यो, ठिकै हो, सकारात्मक हो, किन कष्ट भोग्नु पर्यो, किन क्रुसमा मर्नु पर्यो, यो किन हुनु पर्यो? नै नै ठिकै कुरा हो। तर प्रभु के भन्नुहुन्छ? मेरो लागि बाधा उकार्नुहोस्। तैँले परमेश्वरको कुरा ध्यान दिएनस्, कसको कुरा सुन्दैछस्? के लेखो तल? तर किनकि त परमेश्वरको कुरामा होइन तर मानिसको कुरामा ध्यान दिन्छस्। आज हामीले परमेश्वरको कुरालाई ध्यान दिनु जरुरी छ, मानिसको कुरामा होइन। यो सही कुरा हामीले सिक्न जरुरी छ। यसैले उक्साउने काम, म एक पत्रुसको जीवनमा कसरी त्यो विचार आयो, नै प्रभु तपाईलाई कदापि कष्ट नहोस्। अवश्य पनि यो सोच अदृश्य रूपमा शैतानले पत्रुसमा हालिदियो। तभी प्रभुले भन्नुभयो, शैतान मबाट दूर होइजा, त मेरो लागि बाधक होस्। यसैले आज हामीले बाकायदासँग
नोट गरेर राख्नुपर्ने हुन्छ। मेरो विश्वासको जीवनमा दुःख, कष्ट, निन्दा, बदनामी, सतावट मेरो हिस्सा हो, बकाइदासँग लेखेर राख्दा हुन्छ। मेरो भाग हो, म त्यसलाई स्वीकार गर्न तयार छु। त्यसबाट भाग्ने हामीले कोसिस नगरौँ, त्यसबाट भाग्ने कोसिस नगरौँ। भोक पनि छ, भोक पनि आउन सक्छ, अभाव आउन सक्छ, हो त मेरो मित्रता हो। यो प्रसङ्ग हामीले बुझेर सही कुरालाई हामीले अँगालेर हामी स्थिर हुन जरुरी छ। 5औं नम्बरमा यहाँनिर म एउटा प्रसङ्ग जोड्न चाहेँ। यो जो 4 नम्बरमा हामीले हेऱ्यौँ, परमेश्वर प्रभुले जो भन्नुभयो तैँले परमेश्वरको कुरा होइन तर मानिसको कुरालाई तैँले ध्यान दिन्छस्। हामीले गएको क्लासमा हामी दाउदको विषयमा सुनेका थियौँ। दाउदले जब शैतानले एक जनसङ्ख्याको त्यसको गणना गर्ने जब एक उत्प्रेरणा यानि कि उक्साउने काम गर्यो, त्यसको उद्देश्य के थियो भन्दाखेरि मैन पावर, एक शासक, एक राजाप्रति मैन पावर कति छ, जनबल कति छ। आज हाम्रो भरोसा के छ त भन्दा मैन पावर प्रति छ। जनबल, जनसमर्थन, जनबल कति छ त? हाम्रो सेवकाईको जीवनमा जनबल हुन कोही जरुरी छैन। अहिले पनि हामीले यो सेवकाई गर्दै समयमा अहिले पनि हामी जहाँ छौँ, हुनसक्छ हामी जब एक सेवकाई गरिरहेका छौँ, एक वास्तविक कुरा हो, असली एक सच्चाइको साथमा जब हामी सेवकाई गर्दा धेरै ठाउँबाट हामीलाई समर्थन आउँदैन, जनसमर्थन हामीलाई कमै मात्र हुन्छ। सत्यताको पक्षमा खडा हुने व्यक्तिको जो एक जीवनमा जनसमर्थन छैन, मैन पावर छैन। तर कतिजनाको सोचमा के छ भन्दा वो मेरो पासमा कति धेरै मैन पावर छ, प्रभुले आज मलाई हजारौं विश्वासी ओ दिनुभयो। जब उसले आफ्नो प्रशंसा गर्न सुरु गर्छ, ऊ पनि गयो फस्यो फन्दामा। मसँग एक मैन पावर छ, मसँग एक जनसमर्थन छ। जब जनसमर्थन बढ्दैछ भनेदेखि बुझ्नुपर्छ भाइ म परमेश्वरको इच्छामा चलिरहेको छैन, म मानिसलाई खुसी तुल्याउने काम गरेको कारणले गर्दा जनसमर्थन मेरो साथमा छ। तर जब म परमेश्वरको पक्षमा लिएर म खडा हुन्छु, जनसमर्थन हटेर जान्छ। और जनसमर्थनको आडमा लिएर हामी सेवकाई गऱ्यौँ भनेदेखि हामी शैतानको फन्दामा छौँ भन्ने बुझ्दा हुन्छ। यसैले यो कुरा हामी धेरै सावधानीसँग हामीले सिक्नुपर्छ। जनसमर्थन या जनबल, धनबल, मैन पावर, मनी पावर और परमेश्वरको सामर्थ्यको दूरको कुरा हो। तो यस कारणले हामी सिर्फ परमेश्वरको पक्षमा आल्यौँ, परमेश्वरको इच्छामा हामीले समर्थन जनाउँ। मानिसलाई प्रसन्न तुल्याउने कुरा गर्यो भने जनसमर्थन हुन्छ। यही कुरामा शैतान के छ? प्रसन्न छ। यही कुरामा उक्साउने काम गर्छ। दाउदलाई उक्साउने उद्देश्य लिएन भाइ जनसङ्ख्या, किन? तेरोसँग कति मान पावर छ? दुनियाँले देख्दैछ इजरायलको राजा दाउद, उसको पासमा कति मान पावर छ। उक्साउने काम गरे। तो यस कारणले गर्दा उक्साउने कामबाट हामी होसियार हुनुपर्छ। 5औं नम्बरमा दोष लगाउने काम। शैतानको काम के हो? दोष लगाउने। अर्को शब्द आलोचना गर्ने। यसैमा हामी जोड्न सक्छौँ, आलोचना गर्ने। अय्यूब 1:9-11 दोष लगाउने। यो नोट हामी राम्रोसँग नोट गरेर राखौँ। यो नोट हाम्रो जीवन भरको लागि हो, किनकि यसबाट हामीले हाम्रो जीवन जिउने शैलीलाई हामीले चिन्नुपर्छ। दोष लगाउने। अय्यूब 1:9 म पढ्दैछु।
शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन्। 10 पदमा फेरि दोहोऱ्याउँदैछु। नौ पद, शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त? एक दोष, एक आरोप शैतानले अयुबमाथि लगाइरहेको छ। कसको सामने गएर? परमेश्वरको सामने गएर। के भन्दैछ सुन्नुहोस्, परमेश्वर, अयुबको तारिफ त परमेश्वरले गर्दै हुनुहुन्छ। कहाँबाट आइस्? तैँले मेरो दास एउटा याद गरिस्? त्यो जस्तो सोझो र निर्दोष जीवन बिताउने धर्मी मानिस कहीँ पनि छैन। परमेश्वरले जब एक अयुबको तारिफ गर्नुभयो तब उसले दोष लगाउन सुरु गर्यो। सुन्नुहोस्, के परमेश्वरले त्यसै तपाईँको डर मानेका हुन् त? 10 पदमा, के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिर बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तु देश अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमा प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँको मुखको सामने सराप्नेछन्। सायद यो वचन लिएर हामीले सुन्ने बेला हामीलाई नमिठो लाग्छ। कस्तो परमेश्वर? एक परमेश्वर जसले एक धर्मी जनको तारिफ शैतानको सामने गर्दै हुनुहुन्छ और आरोप शैतानले उठाइरहेको छ। के अयुबले त्यसै तपाईँको डर मानेका हुन् त? वो त अयुबले स्वार्थको कारण तपाईँको डर मानेका हुन्। एक मतलबको कारण अयुबले तपाईँको डर मानेका हुन्। तपाईँले उनको घराना परिवार सबको देखभाल गर्नुभएको छ, रक्षा गर्नुभएको छ, आशिष दिनुभएको छ। पशु प्राणीहरू देशभरि बढेका छन्। तभी अयुबले तपाईँको डर मानेका हुन्। यो कुरा परमेश्वरले अयुबको जीवनमा हुन दिनुभयो र अयुबले पक्का साबित गरे कि मैले विश्वास गरेको कारण धन सम्पत्ति मान इज्जतको लागि होइन भनेर उनले पक्का प्रमाणित गरेर देखाए। शैतानले आरोप उठायो, अब हात बढाउनुहोस्, अयुबका जे जति छन् लिनुहोस्, तपाईको मुखको सामने सराप्नेछ। म देख्छु कति रहेछ अयुबको विश्वासको ताकत। यसबाट हेर्दाखेरि पनि हामीले के बुझ्छौं त? अयुबले त शैतानलाई शर्मिन्दा नै बनाए। दोस्रो चोटि पनि उले एउटा आरोप उठायो। अयुब 2:4 मा, अयुब 2:4 मा पढ्दै, शैतानले परमप्रभुलाई जवाब दियो, चामको सातो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र आफ्नो हात पसारेर तिनका शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईको मुखको सामने तपाईलाई सराप्नेछन्। एक नै अनेकौं आरोप उठाउँदै विश्वासको जीवनमा डगमगाउनको लागि के गर्दैछ? जड खोतल्दैछ। पहिला त भएका सर सम्पत्तिलाई के गर्नुहोस्? हात बढाउनुहोस्, छिनेर लिनुहोस्। यसमा अयुबले साबित गरिदिए। के भने अयुबले? म आफ्नी आमाको गर्भमा नाङ्गै आएँ, म नाङ्गै फर्के जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानु, परमेश्वर नामको धन्य होस्।
यो कुरामा पक्का साबित गरे, सुन शैतान, मैले मेरो नाम, इज्जत र धन सम्पत्ति र दौलतको कारण मैले परमेश्वरलाई विश्वास गरेको होइन कि मेरो सम्पत्तिलाई पनि बाह्र राख्नु भएको थियो। यस कुरामा अय्यूबले पक्का प्रमाणित गरेर देखाए, मेरो विश्वासको कारण यो थिएन। दोस्रो पोइन्टमा शैतानले फेरि अर्को आवाज उठाउँदैछ, अब शरीरमा चोट पुर्याएर हेर्नुहोस्, उसले श्राप नै छ। तो फेरि अय्यूबको शिरदेखि लिएर पाउसम्म फेरि अर्को एक महामारी सुरु भयो, कष्ट सुरु भयो। म देख्छु त्यति बेला पनि अय्यूबले श्राप चाहिँ श्राप्दैन। परमेश्वरले पनि सम्मत जानुभयो, तेरो इच्छा अनुसार होस्। शैतानको सामने अय्यूब तमासा भन्दा हामी केही देखिरहेछौँ। हाम्रो सुनाइ, हाम्रो विश्वास, हाम्रो प्रचार कहीँ आशिषको प्रचार हामी गर्ने यहाँ कोही सम्बन्धै छैन। न त चङ्गाई न त आशिष। यो अय्यूबको विषय पछि अर्को पाठमा पनि आउँदछ, क्रम अनुसार आउने विषय हो, त्यसले अहिले म गहिराइमा जाँदैन। म सिर्फ एक रूपरेखालाई बताइरहेको छु। यो अय्यूबको विषय पछि क्रम अनुसार गहिराइमा अध्ययन गर्दछौँ। अब्राहमको बारेमा अध्ययन गर्दछौँ, नुवाको बारेमा अध्ययन गर्नेछौँ, कैन हाबिलको बारेमा अध्ययन गर्छौँ, आदम हव्वाको बारेमा क्रमशः आउँदैछौँ। तर सिर्फ हामी रूपरेखालाई हेरेका छौँ। दोष लगाउने काम यति मात्र होइन, हामी जकरिया 3:1 पनि हामी हेर्नेछौँ। उसले कसरी दोष लगाइरहेको छ। जकरिया 3:1 तब वहाँले प्रधान पुजारी यहोशुलाई परम प्रभुको दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहनु भएको मलाई देखाउनु भयो। 2 पद, परम प्रभुले शैतानलाई भन्नु, ए शैतान, परम प्रभुले तँलाई हकारुन्, यरुशलेमलाई चुन्नुहुने परम प्रभुले तँलाई हकारुन्, के यो मानिस आगोबाट निकालेको उल्टो होइन र। 1 पदलाई हामीले हेर्दाखेरि दोष लगाउने काम शैतानले गरेको छ। कसको बारेमा? यहोशुको बारे, प्रधान पुजारी यहोशुको बारेमा दोष लगाउनको लागि परमेश्वरको सामने खडा छ। के भन्दैछ? सुन्नुहोस् प्रभु, यो सेवाको लायक छैन, सेवाको लायक छैन, सेवाको लायक छैन, यो योग्य व्यक्ति हो, यसले मन्दिर पुनर्निर्माण गर्न सक्दैन। आरोप उठाइरहेको, दोष लगाइरहेको छ। परमेश्वर के भन्छ? मलाई थाहा छ शैतान यो आगोको भत्ती र कष्टबाट आएको व्यक्ति हो। एक परमेश्वरले चुनेको दासको सामने शैतानले आरोप उठाइरहेको छ, दोष लगाइरहेको छ। यो सेवाको योग्य छैन, सेवाको योग्य छैन। यसकारण आज हामीले यी सबैको पछाडिको एउटा रहस्य बुझ्नु। त्यो रहस्य के हो त भन्दाखेरि, चाहे जो सुकैले आरोप उठाओस्, दोष लगाओस्, मेरो बोलाहाट चाहिँ के हो त, मेरो नियुक्ति के हो त, कुन उद्देश्यको लागि परमेश्वरलाई नियुक्ति गर्नुभएको हो, यो कुरा मैले पक्का जान्न जरुरी छ। नै त जब यो कुराको जब पक्का निश्चय हुँदैन नि, दोष लगाइरहन्छ, म अयोग्य नै छु, खिचिएर हामी दबेर हामी के गर्छौँ, लक्ष्यमा पुग्न सक्दैन। यो अनुभव मैले गरेको छु। यसकारण यहाँ यहोशुको परमेश्वरले पक्का गर्नुभयो, सुन यो त एक आगो कस्तोको भट्टी बदाएको व्यक्ति हो, मैले योग्य ठहराएको छु। और अगाडि गएर परमेश्वरको भन्छ, स्वर्गदूतलाई गएर भन्छ, त्यसलाई के गर, स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने त्यसको फोहोर लुगा फुकाले थियो।
बाँकी हामी यसको चर्चा गर्ने छैनौँ। सिर्फ एक आरोपको विषयमा चाहिँ यो सन्दर्भ कहिलेको पछि हामी सिक्न, यो पनि क्रमशः आइरहेछ। यरुसलेमको मन्दिरको पुनर्निर्माणको समयमा एक आरोप आएको छ। अहिले पनि हामी एक पुनर्निर्माणको समयमा, मण्डलीको पुनर्निर्माणको समय, आत्मिक जागृतिको समय हामी आइरहेका छौँ। सबको मनमा छ यो सेवाको लायक छैन, यो सेवाको लायक छैन। शैतानले हाम्रो मनमा यस्तो प्रकार शङ्का उपशङ्का हालिरहेको छ। कति बेला हामी जब खडा भएर प्रचार गर्ने बेला, बोल्ने बेला पनि कतिको मनमा एक शङ्का छ, यो लायक छैन, यो लायक छ। अघिदेखि नै उसले एउटा यस्तो आरोप गुसाइदिएको दोष। तर मैले अघि नै भने म कुन ठाउँमा छु, मेरो नियुक्ति, मेरो अभिषेक कहाँबाट भयो, त्यो कुरा हामीले प्रत्येकले बुझ्न जरुरी छ, चाहे भले जसुकै आरोप उठाओस्। त यस कारणले यसमा हामीले के गर्नु हुँदैन, पछि हट्नु हुँदैन। पाठ केही लम्बिने छ, तर यो पाठ हामी सिद्धा हुनेछ। 6औं पोइन्टमा जानेछौँ। लेख्नुहोस्, ध्यानसँग लेख्नुहोस्। शैतानको काम के हो? चोरी गर्ने काम हो। चोरी गर्ने काम, चोरी गर्ने, छोटकरीले चोरी गर्ने। के चोर्छ त्यस विषयमा हामीले चोरी गर्ने काम। म सिर्फ एक उदाहरण बताउँछु। मत्ती 13 अध्यायलाई हामी निकालौँ। मत्ती 13 अध्याय, चोरी गर्ने काम। चोरी के हुन्छ वो आफ्नो ठाउँमा छ, तर यहाँ मत्ती 13 अध्याय हामी 13 को 4 पद हामी पढ्नेछौँ। अनि 3 देखि पढौँ। उहाँले तिनीलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एउटा बिउ छर्न निस्क्यो, अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरूले आएर ती खाइदिए। 19 पदलाई पढौँ। 19 पद, यसको अर्थ। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो त्यो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। चोरी गर्ने काम, शैतानले के चोरी गर्छ? हामी अरूको मालसामाल चोरीको कुरा हामी गर्दैनौँ। यहाँनिर उसले हाम्रो पासबाट के चोरी लिएर गएको छ? अघि हामीले निदको कुरा गरिरहेका थियौँ। निद किन लाग्छ? निदाउने बखतमा उसले हामीसँग केही चोरेर लिएर गइसकेको छ। के चोरी लिएर गयो? थाहा लाग्दैन? वचन पढ्दै गरेर थाहा लाग्यो के चोरी लिएर गयो। उसले हाम्रो जीवनमा राखिएको दिएको वचन खोसेर चोरेर लिएर गयो। प्रभुले दृष्टान्त भन्नुभयो, चराचुरुङ्गी आए ठुँगेर लिएर गए। बिउ छर्दै गर्दा कति बिउ कहाँ परे? बाटोतिर परे। केले चोरेर लिएर गयो, उठाएर लिएर गयो? चराचुरुङ्गी आएर खाएर। यो चरा के को सङ्केत हो? के को सङ्केत हो? यो शैतानको सङ्केत हो। प्रभुले 19 पदमा स्पष्ट भन्नुभयो। 19 पदमा, जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। हेर्नुहोस् त, वचन चोरेर लिएर गयो। त्यसैले शैतानको काम छ एक चलाकी। सुत। एकजनाले एक उदाहरण बताउँथ्यो। हाम्रो यो आँखा छ, यो आँखामा यो बीचको के भागलाई के आँखे बिउ भनिन्छ नि, यहाँ बीचको यो रौँ छ नि, परेला माथि आँखे बिउ भयो। यो बीचको रङ छ नि, रङ परेला नि, परेलामा रङ छ नि। एकजनाले एक उदाहरण बताइरहेको थियो।
जब हामी वचन सुन्ने बेलामा शैतान यो आँखी भुमा यो परेलामा आएर चाहिँ के भन्छ यहाँनिर थुप्रो शैतान आएर झुन्डिन्छ। सुनिँदा सुन्दै पहिला यस्तो थियो झुन्दै खिचेर के बन्द गरिदियो। बन्द गर्दा के भयो सुनेको वचन के भयो हो त मस्त निदमा पुग्यो। प्रभुदासले एक शब्द भन्नु छ कराता मार्ता है। वो कराता मार्ने समय वचन खोजेर लिएर गयो। झुन्दियो आँखा बन्द भयो वचन खोजेर लिएर गयो। वो एक चोरी गर्ने बदमाश हो त्यो। ध्यान दियो चाहे हाम्रो धन पैसा होस् लुटेर जान दिनुहोस् उसको कोही प्रभाव नगरौँ। घरमा भएको चिज सामानहरू टिभी कोही कसैले चोरेर लिएर लैजाओस् उसको कोही प्रभाव नगरौँ तर वचन चोरी गर्न दिउँ। अर्को उदाहरण बताउँछु। एकजना दाइको कहानी हो। एकजनाले भनेछ मैले छिमेकीलाई भन्दो रहेछ बहुमूल्य चिज भेटाएको छु। जहिले पनि छिमेकी कहाँ गएर भन्दो रहेछ मैले बहुमूल्य चिज भेटाएको छु। कहाँ राखेछ? मेरो दराजमा राखेछु। कस्तो छ त्यो तँलाई मैले भन्नै मिल्दैन, वर्णनै गर्न मिल्दैन। बहुमूल्य चिज हो। छिमेकी गएर उसले बयान गरिरहेको छ। तो एक दिन ऊ घरदेखि बाहिर गएको बेलामा छिमेकी आएर के गरेछ त भन्दा यसले जहिले पनि मलाई भन्छ बहुमूल्य चिज के रहेछ त बहुमूल्य चिज। गएर के रहेछ दराज खोलेर रहेछ। दराजमा सबै खाली छ सिर्फ एउटा बाइबल मात्रै छ। एउटा बाइबल मात्रै छ। उसले त बहुमूल्य सुन चाँदी धन दौलत होला भनेर गएको त के छ सिर्फ बाइबल मात्रै छ। सायद यही होला बहुमूल्य चिज भनेर बाइबल उठाएर लिएर गएछ। दराजमा राखेको बाइबल उठाएर लिएर गएछ। अब अरे आउँदा बाइबल छैन चोरेर लिएर गयो बाइबल। त्यसको केही दिन हप्तापछि त्यो चोरी गर्नेवाला चोर आएर भनेछ तिमीले भनेको बहुमूल्य चिज मैले चोरेर लिएर गएको थिएँ, यो तिम्रो बहुमूल्य चिज ल्याऊ। दिन आएछ बुझायो। त्यसपछि के भन्छ यो मेरो लागि पनि बहुमूल्य रहेछ। उसले पनि भन्नु सुरु गर्यो चोरेर त लिएर गयो के भन्छ मेरो लागि पनि बहुमूल्य रहेछ। मेरो मतलब एक समय चोरे त लिएर गयो फाइदा उसलाई पनि भयो तर हामीले नोक्सान यहाँनिर बुझ्नुपर्छ। सायद दराजमा हुन सक्छ सुन चाँदी धन दौलत होस् त्यो चोरेर लिएर जाओस् तर वचन चोरी नगरोस्। यसमा हामी सावधान हुनुपर्छ। यसै कारणले हाम्रो एउटा बुद्धिमानी के छ भन्दाखेरि पुस्तकमा लेखेर राख्दा यसको कोही मतलब छैन। नोटमा लेखेर राख्दा यसको कोही मतलब छैन। लेख्नुपर्ने कहाँ हो दिमागमा हो कि आत्मामा? यो वैज्ञानिकहरू भन्छन् यहाँ प्रसङ्ग उहाँले यसरी बताउनु भयो आत्मा यहाँ हुन्छ भनेर वैज्ञानिकहरू भन्छन्। आत्मा यहाँ हुन्छ वो विषयमा नजाउँ। हामीले लेखेर राख्नुपर्ने हृदयको पाटीमा हो। मेरो हृदयको पाटीमा लेखेर राखेको वचन शैतान जुनसुकै बेला पनि चोरी गर्न सक्दैन। नोट चोरेर जान सक्छ, किताब चोरेर जान सक्छ, मेरो हृदयको पाटीमा लेखेको वचन चोर्न सक्दैन। यसैले चोरी गर्नेवालादेखि हामी के हौँ सावधान। बाँकी सब लैजाओस् चिन्ता नगरौँ। दिदीको साडी उठाएर लैजाओस् कोही मतलब छैन। नयाँ आउँछ तर के नदिनु वचन चोरी गर्न दिनु। अन्यथा नसोच्नु। हामीले वास्तविक कुरा बुझ्नुपर्छ। मेरो बाँकी चिज लैजाओस्
वचन। प्रभु स्पष्ट भन्नुभयो, दुष्ट आयो चोरेर लिएर गयो। म यो प्रसङ्गमा यति नै बताउन चाहे। वो चोरी गर्ने काम गर्छ, बाँकी चोर अलग छ, तर एक असली चिज चोरी गर्छ। विश्वासी वचन नसुन, बाइबल नपढ, जरुरी छैन। हप्तामा एकचोटि चर्चमा जा, दान दे, सक्यो। यो तमासा ल्याउँदैन। यसैले वचन चोरी गर्ने चलाखियाले बुझेर सावधान हुनुपर्छ। 7औं नम्बरमा उसले हत्या गर्छ। उसको काम हो हत्या गर्छ। यसको लागि म एउटै प्रसङ्ग जोड्न चाहे। उत्पत्ति 4को 8, यो लेख्नुहोस्, उत्पत्ति 4को 8। तर हामी यो पढ्दैनौँ। हामी पहिलो यूहन्ना 3को 12 हामीले गएको क्लासमा पढिसकेका छौँ। पहिलो यूहन्ना 3को 12 हत्यारा। कैन जस्तो नहो जो शैतानको थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसको आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइको कामहरू चाहिँ धार्मिक थिए। यति मात्र पढ्नु, बाँकी हामी यसमा कोही म विवरण दिन चाहन्न। वो एक हत्यारा हो, उसको काम के हो? हत्या गर्ने। 8औं नम्बर जानेछौँ। यसलाई म लम्बाइमा जान चाहन्न। 8औं नम्बरमा आत्मा मार्ने काम। आत्मा मार्ने, यो हत्या गर्ने आत्मा मार्ने काममा केही फरक छ। हत्या जस्तो कैनले हाबिलको बारेमा हेर्दाखेरि कैनले आफ्नो भाइ हाबिलको हत्या गर्यो। हाबिलको हत्या गर्यो, हत्या त गर्यो, हाबिलको आत्मा मर्यो कि बाँच्यो? हाबिलको आत्मा मर्यो या बाँच्यो? हाबिल बाँच्यो। शारीरिक रूपमा हत्या गर्यो, उसको आत्मा बाँच्यो है। यस कारणले हामी ध्यान दिनुपर्छ। कसैले हत्या गर्यो र म मर्नु पर्यो भनेदेखि मेरो शरीर त जान्छ, तर मेरो आत्मा कहिले मर्दैन। तर हत्याको बदलामा व्यभिचार गर्यो भने आत्मा मर्छ कि बाँच्छ? व्यभिचार गर्यो भने आत्मा मर्छ कि बाँच्छ? खोलेर भन्नु न। मर्छ। व्यभिचार गर्दा आत्मा मर्छ। यसैले व्यभिचार गर्न चाहिँ हामी सावधानी हुनुपर्छ। उसको आत्मा मरिसकेको छ, परमेश्वर सम्बन्ध के भइसकेको छ? टुटिसकेको छ। यसैले हत्या गरोस् कोही प्रभाव छैन, मेरो गला जाओस् कोही प्रभाव छैन, पापदेखि बस्नु। व्यभिचार त यस कारणले आत्मा मार्ने काम शैतानले अर्को प्रकारले गर्छ। त्यसैले 8औं नम्बरमा आत्मा मार्ने काम, यसको मतलब पापमा फसाउने र नरकमा पुर्याउने काम। नरकमा, पापमा फसाएर नरकमा पुर्याउने कामलाई आत्मा मार्ने काम भनिन्छ। पहिलो पत्रुस 5को 8 पहिलो पत्रुस 5को 8 सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊँ र खाइहालौँ भने गर्जने सिंह झैं खोजी हिँड्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस
शैतान कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ। यो गर्जने सिंह चाहिँको विषयमा हामी प्रसङ्ग जोड्दैनौँ, तर एक प्रसङ्ग जोड्छौँ, कसलाई भेटाउँ र खाइहालौँ निलिहालौँ। यसको मतलब उसको आत्मालाई मैले कसरी नाश गर्ने हो भन्ने विषयमा उसले के गर्छ त खोजिरहन्छ। धर्मीजनको पछाडि ऊ लागिरहन्छ। यसैले लेखेको छ, होसियार रहो, सचेत रहो, जागा रहो। विश्वासीहरू हामीलाई किन सचेत रहन जरुरी छ? मेरो आत्मा बर्बाद नहोस्। यहाँ उत्पत्तिको किताबमा हामी एक प्रसङ्ग हामी देख्छौँ। 3 अध्यायको 22 देखि 24 मा हेर्दा उत्पत्ति 3 को 22 देखि 24, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, न त त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुवा र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। यहाँ एक प्रश्न छ, परमेश्वरले आदम र हव्वालाई अदन बगैँचाबाट बाहिर निकालिदिनु भयो। यस बेला मानिसको आत्मा मर्यो कि मरेन? यो विवादित प्रसङ्ग हो। मैले धेरैजनाको प्रचार सुने, आत्मा मर्यो। जब अदन बगैँचाबाट बाहिर भए, जीवनको रुखबाट उनीहरू अलग भए, उनको आत्मा मर्यो। और प्रसङ्ग जोड्छन् कि येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वर राज्य देख्न सक्दैन। प्रसङ्ग के छ भन्दाखेरि मरेको थियो, अब नयाँ जन्म हुनु पर्यो। मरेको कोही नयाँ जन्म हुन्छ? यो एक गम्भीर विषय हो। यहाँ आत्मा मर्यो, शरीर आत्मा दुवै मर्यो भन्ने कुराको प्रसङ्गमा अहिले हामी नजाउँ। शैतानको एउटै लक्ष्य छ, उद्देश्य छ, कसरी न कसरी पापमा फसाएर उसको आत्मालाई मार्ने, नरकमा पुर्याउने एक लक्ष्य हो। यहाँ हामी के देख्छौँ त भन्दाखेरि जब आदम र हव्वालाई जब उसले बहकायो, उनीहरूले फल टिपेर खाए र परमेश्वरले उनीहरूलाई जीवनको रुखबाट बाहिर धपाइदिनु भयो या अदन बगैँचाबाट निकालिदिनु भयो। बाहिर आएपछि एक प्रसङ्ग, उनीहरूको आत्मा पूर्ण रूपमा मर्यो या जिउँदैछ? एक विवादित प्रश्न हो। यदि पुरै मरेको भए, यदि पुरै रूपमा त्यसै समयमा परमेश्वर त्यसको अन्तिम फैसला गरेर नरकको त्यस मृत्युमा फालिदिएको भए के हामी फेरि पश्चातापमा आउन सक्थ्यौँ? सम्भव थिएन। सम्बन्ध यो हो कि त्यस समय शैतानले यस्तो प्रकारको एक चाल खेल्यो, एक रोल उसले खेल्यो, कसरी न कसरी मानिसलाई परमेश्वरसितको सङ्गतिबाट के गर्ने? अलग गर्ने। अलग भयो। आत्मा मर्यो भन्नुको मतलब चाहिँ के हो त भन्दा
परमेश्वरदेखि सम्बन्ध विच्छेद हुनु। अझै न्याय त भएको छैन, नरकको ढोका त खुलेको छैन, मृत्युको फैसला अझै पुरा के अरे एउटा भनिन्छ नि सेन्ट्रल जेल जो नरक हो खोलेको छैन। प्रभुले हामीलाई यो उद्धारको एक समय दिनुभएको छ। हाम्रो आदम हवाको सम्बन्ध परमेश्वर विच्छेद भयो, तर पनि हामीलाई उहाँले मौका दिनुभयो। मेरो मतलब हामीले आत्मा मार्ने जो प्रसङ्ग जोडिरहेछौँ उसको एउटै लक्ष्य छ, शरीर और आत्मा दुवै कसरी न कसरी नरकमा हालेर अन्त्य गर्ने उसको एक लक्ष्य छ र उसले हर बखत एक काम गरिरहन्छ। म अहिले यतिखेर भन्दैन आदम हवा त्यति बेला मरे, त्यति बेला गए, तिनी बेला नरकमा गए, मरे। म यति भन्न सक्छु उनीहरूको सम्बन्ध के भयो, टुट्यो। यो पाठ पछि पनि आउँदैछ। अर्को शब्दमा भन्यो भने उनीहरू परमेश्वरदेखि एक दुश्मनी शत्रुताको अवस्थामा परिणत भएका छन्। ऊ प्रसङ्ग हामी पछि हेर्नेछौँ। यसैले उद्देश्य यहाँ उसले यस्तो प्रकार राखेको छ कि जीवनको रुखबाट अलग गर्ने के गरिरहेछ, कोसिस गरिरहेको छ। हो, उनीहरू जीवनको रुखबाट अलग भए। अहिले पनि हामीले ध्यान दिनुपर्छ जीवनको रुख। उनीहरूले जीवनको रुखको फलबाट टिपेर खान नपाएपछि उनीहरूको आत्मिक जीवन के हुन्छ? मरेतुल्य हुन्छ। पुरा मरिसक्यो छैन, तर वञ्चित छन् उनीहरू, मौका छ। यसकारण अहिले हाम्रो लागि पनि आत्मिक जीवनमा जस्तो प्रभु येशू ख्रीष्टले परीक्षाको बेला भन्दा मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ। यदि हामी हरेक जो परमेश्वर मुखबाट निस्कने वचन खाँदैनौँ भने हाम्रो आत्मिक जीवन बच्चै बच्दैन, बच्छ बच्दैन। यसै कारणले अदन बगैँचा भएको जीवनको रुखको फल जब उनीहरूले खान छोडे, आत्मिक जीवन के भयो? मरुभूमिमा परिणत भयो। यो कुरा पक्का हो। परिस्थिति बदलेको छ, ओ विश्व प्रसङ्ग पछि सिकाउँदा। र शैतानको हर समय एक लक्ष्य छ, कसै न कसै आत्मा मार्ने। आत्मा मार्ने सजिलो उपाय भनेको के हो त भन्दा, मैले अघि भने मेरो मोबाइल चोरेर लिएर जाओस्, त्यो ठुलो कुरा होइन। आएर मेरो खुद हत्या गरोस्, त्यो ठुलो कुरा होइन। तर मैले सिर्फ मैले व्यभिचारको कुरा गरेँ। व्यभिचार गर्नेले शरीरको कारण जब उसले पाप गर्छ उसको आत्मा मर्छ। और वचनमा स्पष्टसँग लेखेको छ, व्यभिचारी परमेश्वरको राज्यमा कहिले पनि सबै हुन सक्दैन। और शैतानले हर समय यही कोसिस गर्छ व्यभिचारमा फसाउने। जब फसिसकेपछि आत्मा समेत नाश हुन्छ। यसैले हामी यी सब कुरामा हामी सावधानी हुन जरुरी छ। आत्मा भनेको अदन बगैँचादेखि लिएर आजसम्म उसले एक रोल खेल्दैछ। अदन बगैँचामा आदम र हवाको आत्मा समेत मर्यो भनेर म अहिले भन्दिनँ। आत्मा मर्यो भन्नुको मतलब परमेश्वरसँग सम्बन्ध के भयो, टुट्यो। नहीं तो कतिजना बडे बडे पास्टरको प्रचार सुन्दा के भन्छ, नहीं उति समय मरेको थियो, उनीहरू आत्मा मरेका थिए, खत्तम भइसकेका थिए। यसैले यसोले नयाँ गरी जन्मेन भने परमेश्वर राज्य पाउन सक्दैन। अब मरेको त सब कोही जन्मने कोही सम्भव छ, त्यो त पुनर्जन्म भन्छ होला। त्यहाँ एकचोटि मरेकोलाई के भन्छ? पुनर्जन्म। पुनर्जन्म त अर्को आकाश पृथ्वीमा हुन्छ। त्यो यो समयमा पुनर्जन्म छैन। त्यो हामीलाई नयाँ जन्म किन भनेको त?
प्रभुले नयाँ गरी जन्मिने कुरा मलाई बताउनुपर्छ। यो प्रसङ्ग हामी पछि सिक्नेछौँ। त्यसैले सेव यदि के यहाँ के बुझौँ, परमेश्वरदेखिको सम्बन्ध के भयो, विच्छेद गरिदियो। कसले? शैतानले परीक्षा गरेर। सम्भवतः के छ, आत्मालाई मार्ने लक्ष्य छ। तर हामी देख्छौँ पछि गएर आदमले के गरेछ, सम्बन्ध जोडेको छ, जोडेको छैन परमेश्वरमा। कैन हाबिलले बलिदानको समयको जो बलिदानको कुरा गर्दा हामी त्यहाँ देख्छौँ सेयरको कुरा हेर्दा सम्बन्ध जोडिएको छ। नौ कुरा एक दुईवटा बुढा छ, आत्मा मार्ने काम। अहिले हामी आत्मा मार्ने कुरामा यही कुरा सिकौँ, पाप आत्मा मार्ने एक तरिका हो। त्यसैले हामी यसबाट हामी होइसक्नुपर्छ शैतानले कसरी कसरी पापमा फसाउने युक्ति रहेछ। 9 नम्बरमा झुटो सिद्धान्त सिकाउने काम गर्छ। झुटो सिद्धान्त सिकाउने काम गर्छ। यसको लागि यहूदा 4 किनकि धेरै अघिदेखि नै द्वन्द्वका भागीदार ठरेका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्दछन्। मत्तीमा पनि हामी एकचोटि हेर्छौँ। मत्ती 13 अध्याय 25 तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीचमा सामाहरू रोपेर गयो। यसको अर्थ हामी यसको 38-39 पदमा हामी हेर्छौँ। खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। हामीले यहाँ के शीर्षक लेख्यौँ? झुटा शिक्षा वा सिद्धान्त सिकाउँछ। कसरी त भन्दा यीशुले एउटा दृष्टान्त भन्नुभयो कि 24 पदमा येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो। स्वर्गको राज्य एउटा मानिस जस्तो हो जसले आफ्नो खेतमा बिउ रोप्यो। तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीचमा सामा रोपेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। यसको मतलब गहुँले केलाई बताउँछ? असल बिउ। खेत संसार हो, असल बिउ राज्यका सन्तान हुन्, सामा दुष्टका सन्तान हुन्। गहुँको बीचमा सामा रोपेर गयो। सामाको बिउ रोपेर गयो और फल फल्ने बेलामा हेर्दा छरेको त गहुँ थियो, फल कस्तो छ? सामाको छ। यसबाट हामी के सिक्न सक्छौँ त भन्दा यो दृष्टान्तबाट गलत सिद्धान्त सिकाउने कामको विषयमा हामी
गलत बिउ अनि गलत बिउ रोप्ने गलत शिक्षा सिकाउनेको विषयमा हामी सिक्न सक्छौँ। जसले गहुँ रोप्यो ऊ त गएर सुत्यो, आएर एकजनाले के गर्यो, बीचमा के पनि छरिदियो, सामा पनि छरेर गयो। जब फल प्रकट भयो, गहुँको सट्टामा सामा प्रकट भयो। यसरी हामीले यहुदा 4 मा के देख्यौँ त भन्दाखेरि जो ईश्वरहीन मानिसहरू हुन् उनीहरूले हाम्रा स्वामी येशूलाई पनि इन्कार गर्छन्। उनीहरूले कस्तो सिद्धान्त सिकाउँछन्? हामीले यहुदा 4 मा उनीहरूको सिद्धान्त, शैतानले कस्तो सिद्धान्त घुसाइदिएको छ त? ईश्वरहीन मानिस हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशूलाई इन्कार गर्दछन्। गलत शिक्षा वा सिद्धान्त सिकाउने काम शैतानले गर्दछ। हाम्रा प्रभु येशू ख्रीष्ट महिमाका प्रभुलाई छोडेर एक विलासिताको जीवन जिउनको निम्ति के गर्छ? शिक्षामा सिद्धान्त परिवर्तन गरिदिन्छ। यो काम कसले गर्छ? दुष्ट शैतान दियाबोलसले गर्छ। सामा रोप्नेको हो दियाबोलस हो। सामाको मतलब एक बिउ हो, बिउको मतलब के हो? एक शिक्षा हो, शिक्षाको मतलब एक सिद्धान्त हो। गलत सिद्धान्त सिकाउने वाला। आज वचनको दाँजोमा हामीले हेर्ने हो भने यस्तो सिद्धान्त सिकाउने वाला कतिजना प्रेरित प्रचारक अगमवक्ता छन्। विलासितामा हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन्। कदापि नहीं। हाम्रो प्रभुको सन्देश आज हामीले विलासितामा परिणत गर्नुपर्छ भन्ने कुरा कदापि पनि उहाँको योजना छैन, सिद्धान्त होइन। विलासिता, यो विलासितालाई हामीले कोही कुरासँग तुलना गर्न सकिन्न। हाम्रो विलासिताको कुरा कहिले पुरा पनि हुँदैन। एक पछाडि एक विलासिताको चिज हामीलाई चाहिन्छ। परमेश्वरको अनुग्रहलाई हामीले कहाँ बदलेका छौँ? विलासितामा। कुन सिद्धान्त हो? ईश्वरहीन व्यक्तिद्वारा सिकेको सिद्धान्त हो। और आज हामीले प्रचार सुन्दा, कहीँ रेडियो, कहीँ टेलिभिजन, कहीँ प्रचारद्वारा हामी सुन्दै बेला पनि यही कुरा हामी बाहिर सुन्नमा आउँछ, देखिन्छ। ल्याऊ ल्याऊ, आशिष ल्याऊ, इनाम ल्याऊ। प्रभु कति खाँदी खाँदी प्रस्तुत गरिदिनुहुन्छ। यहाँबाट हामीलाई थाहा लाग्छ कस्ता कस्ता प्रचारकहरू पनि उसको फन्दामा फँसेका रहेछन्। यसैले हामी जहिले पनि बिना सम्झौता लाभदायकको जीवन जिउन कहिले पनि चुक्नुहुन्न। अन्तिम विषय, मानिसको समझलाई अन्धो तुल्याइदिन्छ। अन्तिम उसको काम धेरै छ, तर हामीले 10 वटा पोइन्टमा लेख्यौँ। 10औं नम्बरमा मानिसको समझलाई अन्धो तुल्याइदिएको छ। दोस्रो कोरिन्थी 4:4 हामीले यो पछि पढिसकेका छौँ। दोस्रो कोरिन्थी 4:4 मानिसको समझलाई अन्धो तुल्याइदिएको छ। हेरौँ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनी नदेखुन् भनेर यस संसारको देवले अविश्वासीको समझलाई अन्धो तुल्याइदिएको छ। कसरी अन्धो तुल्याइदिएको छ त भन्दा, यस संसारको परम्परामा डुबेर। कहाँ डुबेर? कसरी समझ अन्ध बनाइदिएको छ? इफिसी 2:2 लाई पनि लेख्नुहोस्। इफिसी 2:2 लाई हेर्दा यस संसारको रीति अनुसार
आकाशको शक्तिको मालिक अनुसार के भएको छ? समाज अन्धा बनाइएको छ। यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार मानिसको समाज अन्धा बनाइएको छ। यसै कारणले हामी परम्परावादी मण्डली बन्न सक्दैनौँ। यस संसारको रीतिरिवाज र ढाँचालाई, परम्परालाई पछ्याउने हामी व्यक्ति बन्नु हुँदैन। परमेश्वर यस संसारको परम्परा या रीतिरिवाजलाई कुनै सम्बन्ध राख्नुहुन्न। तर आज हामी कहाँ जोडेका छौँ? प्रतिदिन एक परम्परा, रीतिरिवाजमा गएर हामी बाँधिन्छौँ। तब हाम्रो के हुन्छ? समाज अन्धा हुन्छ। बस हाम्रो सम्बन्ध एउटा रीतिरिवाजमा गएर टुङ्गिन्छ, परम्परामा गएर टुङ्गिन्छ। अहिले हामीले हाम्रो आराधना पनि शनिबारको आराधनामा हेर्ने भने एक परम्परामा गएर परिणत भइसकेको छ, एक रीतिरिवाजमा गएर बदलिसकेको छ। बस केवल जाउँ, हामी शनिबार जाउँ, आराधना बाद ड्रम सेट बजाउँ, ढाँडाङ ढुडुङ गरौँ, बस रिवाज गरौँ, आउँ। वास्तविक परमेश्वरसितको सम्बन्ध बनिसकेको छैन, परम्परा बनेको छ। यसैले अविश्वासीहरूको समाज त यस संसारका देव ईश्वरले उनीहरूको समाज अन्धा तुल्याइदिएको। भाइ यही तिमी परम्परा गर न, दिन मान, हरेक प्रकारका प्रथा मान न। और हामी मण्डली आज विश्वासी पनि एक परम्परातिर हामी फर्किसकेका छौँ। आत्माको कामलाई छोडेर, पवित्र आत्माको प्रेरणालाई छोडेर परम्परातिर हामी फर्किसकेका छौँ। जस्तै अर्को हामीले एउटा उदाहरण जब हामी हेर्छौँ, अहिले जताततै हामी एउटा समाचार सुन्छौँ, हाम्रो परम्परा, हाम्रो रीति, हाम्रो संस्कार संस्कृति हामीले जोगाउनु पर्छ, हामीले यसलाई जगेर्ना गर्नुपर्छ भन्ने नारा आज फेरि दोहोरिरहेको छ। अज्ञानतामा जो व्यक्तिले एउटा परम्परा बनाए, एउटा संस्कार बनाए, यसले मलाई कतातिर लैजाँदैछ त्यो त हामीले हेरेनौँ। यसले कुन चाहिँ फाइदा दिएको छ त्यो त हामीले यसलाई अध्ययन गरेनौँ। तर हामी फेरि फर्केर परम्परालाई हामीले खोज्न गइरहेका छौँ, रीतिरिवाजलाई खोज्न गइरहेका छौँ, जसले गर्दा हाम्रो समाज के हुन्छ? अन्धा भन्छ। यसै कारणले हाम्रो समाजलाई अन्धा तुल्याइदिने काम शैतानले गरिरहेको छ। अहिले त हामीले उसले यो गरे, उसले यो गरे, यो गरे, हामीले उसलाई दोष लगाइरहेका छौँ। शैतानमाथि हामीले यो सब दोष लगाइरहेका छौँ। चोरी गर्ने काम, ठग्ने काम, भकाउने काम, झुट बोल्ने काम, वो सारे काम उसले गरिरहेको छ भने हामी भनिरहेका छौँ। तर हाम्रो पनि एउटा कर्तव्य छ, यो पनि हामीले बुझौँ। हामी दुई धारको बिचमा छौँ। मैले आत्माको कुरा खोज्ने या प्राणको कुरा खोज्ने, यो कुरा पनि हामीले पनि हाम्रो कर्तव्य पुरा गरौँ। आत्माको कुरा खोज्दैछौँ, सत्यताको कुरा खोजी गर्दैछौँ भने उसलाई हामीले आरोप लगाउनु कोही जरुरी छैन। हामीले येशूको परीक्षाको बारेमा हामीले हेऱ्यौँ, येशू परीक्षा गरिनुभयो, शैतान छोडेर गयो। किन? वचनमा पोख्ता, वजनदार। दुई धारमा छौँ। जब म मेरो प्राणको इच्छामा जब मोहित हुन्छु तब म फस्छु, फेरि भने शैतानले गर्दाखेरि हो। उसले किन दोष लिने? म खुब हारेको छु, खुदमा हारेको छु, उसलाई मात्र दोष लगाउनु जरुरी छैन। मेरो खुद के छ, मेरो हार छ। यो कुरामा हामी धेरै राम्रोसँग ध्यान दिनुपर्छ। त्यसैले धर्म, संस्कृति, जातीय वेशभूषा अहिले यस प्रकारले हामी के भएछ गइरहेको छ। अर्को कुरा, एक मानव अधिकारको कुरा गर्दाखेरि हामीले प्रसङ्गमा जोड्न चाहन्छु, महिला अधिकारको कुरा छ।
बाइबलमा महिलाहरूलाई पास्टर हुने अनुमति दिएको छैन। तर अहिले महिला पास्टर छ। ठिक हो कि बेठिक हो? पाउलले त वचनमा भने मैले महिलाहरूले के अरे, यसको मतलब महिलालाई दमन गरेको, शोषण गरेको होइन, तर वचनले अनुमति दिन्न। तर परम्परा, जब संसारमा यस्तो एक परिवर्तन आयो, परिवर्तन आउँदै गर्दा आज के भयो, महिला पास्टर बन्दैछ। महिलालाई दोष्याएको होइन, महिलाहरूमाले अनि हामीले चाहिँ अन्याय अत्याचार गरेको होइन, बाइबलको सीमालाई हामीले हेरेर भनिरहेका छौँ। त यसले हामीलाई कति फाइदा दिन्छ? बाँकी सब सेवा, महिलाको बहुत धेरै सेवा छ। अतिथि सत्कारदेखि लिएर सेवामा मद्दत गर्ने महिलाहरूको बहुत ठुलो भूमिका छ। यसुलाई सेवामा साथ दिने धेरै महिलाहरू थिए। हामीले कहीँ पनि महिलाहरूलाई, दिदीबहिनीहरूलाई हामीले दमन गरेका, शोषण गरेका छैनौँ। वचनको सीमामा रहेर हामीले हेर्दाखेरि एक पास्टर बन्न सक्दैन। पाउलले म बोल्ने अनुमति दिन्न, चुपचाप सिकौँ। तो अहिले हामीले जब संसारको कानुन बदल्यो, हामीले मण्डलीभित्र पनि यो सिद्धान्त ल्याउन सुरु गऱ्यौँ। यसले प्रतिदिन हामीलाई के बनाउँदैछ भन्दा अन्धो बनाइरहेछ। के सिक्ने हो, कसरी हामी जाने हो भन्ने कुरा हामीलाई के छैन, ज्ञान छैन। परम्पराले, प्रतिदिन हुने परिवर्तनले हामीलाई के बनाइरहेछ, अन्ध बनाइरहेछ। यो कुराबाट हामी के गर्न सक्छौँ, ध्यान दिन सक्छौँ। अर्को कुरा, यो अहिले हामीले धेरै चर्चित भएको अहिले हालचालमा साधारण यो नृत्य, सामान्य नाचगानका कुराहरू, यो त सामान्य नै भइगए। अहिले हामीले पनि यसको सबै नक्कल गर्न सुरु गरिरहेछौँ। जब क्रिस्चियन भजन हामी देख्छौँ, क्रिस्चियन भजनमा के छ, नृत्य छ। यसमा पनि जब हामी त्यहाँ भाग लिन्छौँ, परमेश्वरलाई महिमा मिलेको छ कि शैतानलाई महिमा मिलेको छ, हामी त्यति बेला जाँच्नुपर्छ। एक नृत्यमा जब हामी भजन गाउँदै गर्दा नृत्य प्रदर्शन गरेर हुन्छ, महिमा कसलाई मिलिरहेको हुन्छ। यसले पनि हाम्रो समयलाई के बनाएछ, अन्धा बनाइदिएछ। हुन त हामीले भजन गाइरहेछौँ, अब त्यसमा हामीले नृत्य पनि प्रदर्शन गरिरहेछौँ, तर महिमा कसलाई मिलिरहेको छ त? और यसले हामीलाई प्रतिदिन के गर्छ त, समझ अन्धा बनाइदिन्छ। और कुबाटोमा हामीलाई के गर्छ, धकेल्दै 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 मृत्युमा पुर्याउँछ। हामी सब एक परम्परावादी अवस्थामा पुगेका छौँ। यसैले हामी अन्धकारतिर धकेलिँदैछौँ। निश्चय पनि यो कुरा हामीले ध्यान दिउँ। अन्तिमसम्म जो प्रभुमा स्थिर रहन्छ उसको उद्धार पक्का छ। पुरै धन्यवाद होस्। हामी आफूलाई जाँचौँ, हामी आफूलाई जाँचौँ, मैले के गर्दा उचित हुन्छ। अहिले हामी प्रार्थनामा जाउँ। आउन समय घोडामा बस्दै, शिर झुकाउँदै, मेरो दायित्व के हो, प्रार्थना गरौँ। शैतानले त काम गरिरहेको छ, तर मेरो पनि जिम्मेवारी छ। म आत्माको कुरा खोज्दैछु, परमेश्वरको सत्यताको कुरा खोज्दैछु, या म मेरो मनोरञ्जनको कुरा खोजिरहेको छु, या म मेरो विलासिताको कुरा खोजिरहेको छु। जय पाऊँ, आत्मामा बलवान हौँ, जय पाऊँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान जी प्रभुजी, यो दिनसम्म तपाईले हामीलाई साथ दिनुभयो। शैतान एक तपाईको सृष्टि हो, उसको कामको विषयमा हामीले चर्चा गर्यौँ, वचनबाट हामीले निहाल्यौँ। उसले आज पनि आफ्नो काम जारी गरिरहेको छ। प्रभु अन्तिमसम्म उसले आफ्नो काम गर्नेछ। र पनि मेरो दायित्व, मेरो जिम्मेवारी,
मैले आफ्नो जीवन पूरा गर्न सकु। हे प्रभु, जसरी तपाईँ आफ्नो समयमा जब संसारमा हुँदै जाँचिनुभयो, परीक्षामा शैतानले परीक्षा लिएको थियो, प्रभु तपाईँ स्वयं प्रभु हुनुहुन्थ्यो। यसरी नै आज हामीलाई एक ओजनदार वचनको ज्ञान, सामर्थ, आत्माको भरपुरी, आज्ञाकारिता, पवित्रता आज मेरो जीवनको हिस्सा हो। हे प्रभु, यसरी म मेरो प्रभुको साथको सम्बन्ध र संगति अटुट बनिरहोस्। पवित्रता, विश्वासयोग्यता, मेरो जीवनमा हुने आज्ञाकारिता, परमेश्वरको सिद्ध इच्छा जसलाई म मेरो जीवनमा अनुसरण गर्दछु, मेरो जीवनको हिस्सा हो। दुःख, कष्ट, निन्दा, बन्धन मेरो पनि हिस्सा हो। यी सब कुरामा अँगाल्दै जयवन हुनको निम्ति अझै आत्माको बल, वचनको प्रकाश, वचनको सामर्थ प्रभु मेरो जीवनमा हामी एकैको जीवनमा होस्। प्रभु, आज हामीले सुनेको वचनबाट हामीले कसैलाई आरोप लगाएर होइन, मेरो जिम्मेवारी म आफै पूरा गर्नको लागि तपाईले कृपा दिनुहोस्। हामी जसरी आदमले गरेको कुरा देख्छौँ, तैले यो के गरिस्, उनले आरोप थपे। तपाईले जो स्त्री मसँग दिनुभएको थियो, स्त्रीले भन्यो मैले होइन, सर्पले मलाई छल गरेको हो। हे प्रभु, हामीले कसैलाई आक्षेप लगाएर होइन, दोष लगाएर होइन, मेरो जिम्मेवारी ठिकसँग पूरा गर्नको लागि आज हम एक एकलाई तपाईको कृपा सहायताको लागि तपाईसँग हामी कृपा माग्छौँ। मेरो आफ्नो बलले, ताकतले होइन, तपाईको दयामा उठ्न चाहन्छौँ। उठाउनुहोस्, बनाउनुहोस्। प्रभु बिन्ती प्रार्थना चाहन्छौँ। प्रभु प्रार्थना सुन्नुभयो, धन्यवाद है प्रभु येशूको नाममा, आमेन।